A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। राष्ट्रिय सभा सदस्य चुनावका लागि निर्वाचन आयोगद्वारा मतदान केन्द्र निर्धारण। नेपाल टेलिकमले सबै पालिका र वडामा टेलिफोन, ब्रोडब्यान्ड, इन्टरनेट सेवा विस्तार गर्ने तयारी गर्दै। जर्मनीद्वारा नेपाललाई 41 लाख मात्रा कोरोना भाइरस विरुद्धको खोप हस्तान्तरण। प्रदेश 2 सरकारले कृषि विश्वविद्यालयलाई रु 31 करोड अनुदान दिने निर्णय गर्यो। एमालेले पार्टी प्रवेश अभियान चलाउने तयारी गर्दै। लुम्बिनीमा आग लागि 1 दर्जन उपहारका पसल जलेर नष्ट। र प्राधिकरणका कर्मचारीले बिजुली नदिने गतिविधि गरेको खबर पाए तत्काल कारबाही गर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा राष्ट्रिय सभा सदस्य चुनावका लागि मतदान केन्द्र निर्धारण गरिएको सम्बन्धी प्रसङ्ग। आउँदो माघ 12 गते हुने राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगले मतदान केन्द्र निर्धारण गरेको छ। प्रदेश 1 मा 2 र अन्य 6 वटा प्रदेशमा 1-1 वटा मतदान केन्द्रभित्र 2-2 वटा मतदान केन्द्र रहने गरी 8 वटा मतदान स्थलमा 14 वटा मतदान केन्द्र निर्धारण गरिएको आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य चुनावमा प्रदेश सभा सदस्यहरू 432 तथा पालिका प्रमुख र उपप्रमुखहरू 1493 गरी कुल 2025 जना मतदाता छन्। प्रदेश 1 मा पालिका प्रमुख तथा उपप्रमुखका लागि विराटनगरको प्रदेश निर्वाचन कार्यालय र प्रदेश सभा सदस्यका लागि बाली संरक्षण प्रयोगशाला मतदान स्थल तोकिएको छ। त्यस्तै प्रदेश 2 का लागि महेन्द्र नारायण निधि भवन, बागमती प्रदेशको लागि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह, गण्डकी प्रदेशको लागि प्रदेश निर्वाचन कार्यालय पोखरा, लुम्बिनी प्रदेशको लागि कर्मचारी मिलन केन्द्र दाङ, कर्णाली प्रदेशको लागि प्रदेश निर्वाचन कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेशको लागि प्रदेश सभा भवन धनगढीमा मतदान स्थल रहने आयोगले जनाएको छ। अब नेपाल टेलिकमले सबै पालिका र वडामा टेलिफोन, ब्रोडब्यान्ड र इन्टरनेट सेवा विस्तार गर्ने सम्बन्धी प्रसङ्ग। देशभरका सबै पालिका र वडामा टेलिफोन र ब्रोडब्यान्ड इन्टरनेट सेवा विस्तार हुने भएको छ। यसका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल टेलिकम बीच सम्झौता भएको छ। मन्त्रालयको तर्फबाट सहसचिव डाक्टर गोपीकृष्ण खनाल र कम्पनीको तर्फबाट प्रबन्ध निर्देशक डिलिराम अधिकारीले बिहिबार सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार नेपाल टेलिकमले सबै पालिका र अन्तर्गतका वडा कार्यालय, स्वास्थ्य कार्यालय, सामुदायिक विद्यालय र अन्य सरकारी कार्यालयमा टेलिफोन तथा ब्रोडब्यान्ड इन्टरनेट सेवा उपलब्ध गराउन मन्त्रालयको समन्वयमा योजना तर्जुमा तथा कार्यान्वयन गर्नेछ। यस्तै टेलिकमले पालिकाको वेबसाइट तथा अनलाइन सेवाका लागि प्रयोग हुने वेब बेस्ड एप्लिकेसनका लागि निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने जनाएको छ। अब जर्मनीले नेपाललाई 41 लाख मात्रा खोप हस्तान्तरण गरेको सम्बन्धी प्रसङ्ग। जर्मनीले नेपाललाई 41 लाख मात्रा कोरोना भाइरस विरुद्धको खोप हस्तान्तरण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बिहिबार आयोजना भएको एक कार्यक्रममा नेपालका लागि जर्मनीका कार्यवाहक राजदूत डाक्टर स्टेफन रेसकले मन्त्री विरोध खतिवडालाई खोप हस्तान्तरण गर्नुभएको हो। मन्त्री खतिवडालाई उहाँले कोभ्याक्स सुविधा अन्तर्गत 41,42,250 खोपको मात्रा हस्तान्तरण गर्नुभएको हो। तीमध्ये 21,76,650 मात्रा जोन्सन एन्ड जोन्सन र 19,65,600 मात्रा मोडर्ना रहेका छन्। हस्तान्तरण समारोहमा मन्त्री खतिवडाले जर्मनीले उपलब्ध गराएको खोपले सरकारको लक्ष्य पूरा गर्न मद्दत पुग्ने पनि बताउनु भएको छ। अब प्रदेश 2 मा कृषि विश्वविद्यालयलाई 31 करोड अनुदान दिने निर्णय भएको सम्बन्धी प्रसङ्ग।
प्रदेश 2 सरकारले कृषि विश्वविद्यालयलाई रु 31 करोड अनुदान दिने निर्णय गरेको छ। बैठकले कृषि विश्वविद्यालयका लागि रु 31 करोड अनुदान प्रदान गर्न अर्थ मन्त्रालयसँग सैद्धान्तिक सहमति माग गर्ने निर्णय गरेको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत स्थापना गर्न लागेको प्रदेश कृषि विश्वविद्यालयको तयारीका लागि रु 31 करोड अनुदान दिने निर्णय गरेको हो। अनुदान रकम विश्वविद्यालयका लागि प्रदान गर्ने निर्णय कार्यान्वयनका लागि विश्वविद्यालयको कार्यविधि बोर्ड तथा पदाधिकारी नियुक्तिपछि मात्र हुनेछ। अब एमाले पार्टी प्रवेश अभियान चलाउने सम्बन्धी प्रसङ्ग। नेकपा एमाले पार्टी प्रवेश अभियान सञ्चालन गर्ने भएको छ। प्रगतिशील र वामपन्थी शक्तिको साझा पार्टीका रूपमा एमालेको विकास गर्ने भन्दै त्यसका लागि पार्टी प्रवेश अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। पार्टी प्रवेश अभियान र 10औं महाधिवेशनपछि लिएका नीति तथा निर्णयबाट आगामी तीनै तहका निर्वाचनमा बहुमत प्राप्त पार्टी बन्ने एमाले दाबी समेत गरेको छ। हाम्रो पार्टी आगामी तीनै तहका निर्वाचनमा पहिलो मात्र होइन बहुमत प्राप्त पार्टीका रूपमा स्थापित हुने निश्चित छ। एमाले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा लेखिएको छ। अब लुम्बिनीमा आगलागी हुँदा 1 दर्जन उपहार पसल जलेको सम्बन्धी प्रसङ्ग। बुद्ध जन्मस्थल लुम्बिनीमा आगलागी हुँदा 1 दर्जन उपहार पसल जलेर नष्ट भएका छन्। गए राति 1:30 बजेतिर लागेको आगलागीबाट पर्यटक लक्षित 12 वटा उपहार पसल जलेर नष्ट भएका छन्। त्यहाँ रहेका माला, मूर्ति, ढाका, हस्तकला लगायतका पसलमा भएको आगलागीबाट 70 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। कबाड बटुल्ने व्यक्तिले जाडोमा आगो ताप्न बालेको आगोबाट पसलहरूमा आगलागी भएको बुझिएको छ। बोलाएको 1 घण्टापछि मात्र दमकल आउँदा ठूलो क्षति भएको हो। त्यहाँ 100 बढी उपहार पसलहरू छन्। यस्तै दमकल, प्रहरी र स्थानीयले आगलागी नियन्त्रणमा लिएको र घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। र खबरको अन्त्यमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई सम्बन्धी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको सर्भिस डेलिभरीको विषयमा निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले धेरै उद्योगी व्यवसायीहरूबाट प्राधिकरणको विद्युत सर्भिस कमजोर भएको गुनासो आएको बताउनुभयो। निर्देशक घिसिङले सर्भिस डेलिभरीका विषयमा प्राधिकरणलाई सम्पर्क गर्न आग्रह गर्नुभएको छ। उहाँले प्राधिकरणका कुनै कर्मचारीले कुनै उद्योगमा बिजुली कटौती गर्ने, बिजुली नदिने गतिविधि गरेको खबर पाए तत्काल कारबाही गर्ने बताउनुभयो। यस्तै घिसिङले नेपालमा बिजुलीको महसुल बिस्तारै सस्तो बन्दै जाने पनि बताउनु भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। राष्ट्रिय सभा सदस्य चुनावका लागि निर्वाचन आयोगद्वारा मतदान केन्द्र निर्धारण। नेपाल टेलिकमले सबै पालिका र वडामा टेलिफोन, ब्रोडब्यान्ड, इन्टरनेट सेवा विस्तार गर्ने तयारी गर्दै। जर्मनीद्वारा नेपाललाई 41 लाख मात्रा कोरोना भाइरस विरुद्धको खोप हस्तान्तरण। प्रदेश 2 सरकारले कृषि विश्वविद्यालयलाई रु 31 करोड अनुदान दिने निर्णय गर्यो। एमाले पार्टी प्रवेश अभियान चलाउने तयारी गर्दै। लुम्बिनीमा आगलागी 1 दर्जन उपहारका पसल जलेर नष्ट। र प्राधिकरणका कर्मचारीले बिजुली नदिने गतिविधि गरेको खबर पाए तत्काल कारबाही गर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। अवस्था अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि एवान टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।